जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तजनहरू सबैमा राधे राधेको अभिवादन। आज हामी 2080 साल जेठ महिनाको शुक्ल पक्षको एकादशीको बारेमा चाहिँ हामी वर्णन गर्न गइरहेका छौँ। एकादशीको कथाको महात्म्यको बारेमा आज भन्न गइरहेका छौँ, वाचन गर्न गइरहेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू यस कथालाई आदरपूर्वक श्रवण गरिदिनु होला अनि यस च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। जय जय श्री राधे श्याम। आउनुहोस् अब आजको कथालाई ढिला नगरिकन प्रारम्भ गरौँ। बोलो भक्तवत्सल भगवानको जय हो। ओम श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसत् मुक्तावली शोभितां सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् अमरिकवरि भारा भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरण पंकजम् अविरल मदजल निवहं भ्रमरकुलानिक सेवितको कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत् ततो जयमुदीरयत्। ओम तत्सत्। श्री कृष्णाय नमः। बोलो भक्तवत्सल भगवान को जय हो। नैमिषारण्य नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरू यज्ञ गरेर बसिरहनु भएको थियो। उनै क्षेत्रमा श्री सुतजी महाराज एकाएक त्यहाँ आइपुग्नुभयो अनि सम्पूर्ण ती नैमिषारण्य क्षेत्रमा यज्ञ गरिरहनुभएका सौनकादि 88,000 ऋषिहरूले आफ्नो आसनबाट उठेर स्वागत गरेर एउटा सुन्दर आसनमा विराजमान गराएर अनि प्रश्न गर्न लाग्नुहुन्छ, हे महाराज, हामीले हजुरका मुखारविन्दबाट अनेक कथाहरू श्रवण गरेका छौँ, भगवानका अनेक भजनहरूको चर्चा गरेका छौँ, भगवानका लीलाको बारेमा चर्चा गरेका छौँ। अब हजुर हामीलाई अब ती एकादशीको महात्म्यको बारेमा बताउनुहोस्, जुन चाहिँ ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी, ती चाहिँ कुन एकादशी हुन् अनि तिनको महात्म्यको बारेमा पनि हामीलाई बताउनुहोस् भनेपछि अनि त्यहाँनिर सुतजी महाराज भन्नुहुन्छ, हे राजन, मलाई उनी भगवान हरिले श्रवण गराउनु भएको, युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको कथा, सोही कथामा आज हजुरहरूलाई पनि श्रवण गराउँछु भनेर आज यहाँ भन्न लाग्नुहुन्छ। त्यस बेलामा भगवान कृष्णले बताइरहनु भएको थियो अनि भीमसेनले प्रश्न गर्नुहुन्छ, पिता महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिरस्य कुन्ती च तथा द्रुपद नन्दिनी। हे महाराज, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनि बक्सियोस्। हाम्रा दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन, नकुल, त्यस्तै सहदेव पनि हे पूज्यपाद कहिले पनि एकादशीमा खाँदैनन्। तिनीहरू सधैँ मलाई, हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर भन्दछन्, हे पितामह। अनि उनीहरूलाई म सही नसक्नु भोक लाग्दछ भन्छु। म विधिवत जे दान भने पनि गर्नेछु, भगवान केशवको पूजा गर्नेछु। उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ?
भीमसेनको यस्तो वचन सुनेर पितामह व्यासले यस्तो वचन बोल्न लाग्नुभयो। व्यासजी भन्नुहुन्छ, यदि स्वर्गेत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्यं न भोक्तव्यं पर पक्षयोरुभयोरपि। व्यासजी भन्नुहुन्छ, तिमीलाई स्वर्ग अत्यन्तै प्यारो छ र नरक अप्रिय लाग्दछ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। तब भीमसेनले भने, हे महाबुद्धिमान पितामह, हजुरको सामु म बिन्ती चढाउँछु। दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्रै उपवास बस्न सक्छु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठर यानि कि भुँडीमा बास गर्दछ। जब म धेरै नै अन्न भुँडीमा चर्कने गरी खान्छु तब मात्र मेरो जठराग्नि केही कालका लागि शान्त रहन्छ। हे पितामह, एकपल्ट मज्जासित खाएर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत गर्न म जसरी तसरी पनि गर्नेछु। त्यसकारण हजुर त्यस्तो कुनै व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण हुनेछ, म कल्याणको गतिलाई प्राप्त गर्नेछु। हे पितामह। तब व्यासजी भन्नुहुन्छ, श्रुता मे मानवा धर्म वैदिकाश्च श्रुतास्त्वया कलो युगे न शक्यन्ते तेवै कर्तुं नराधिप। हे भीम, मैले भनेको मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्य फल मिल्ने सबै पुराणहरूको सारा तत्त्व भएको कुरा बताउँछु, सुन। दुवै पक्षको एकादशीमा पटक्कै पनि नखानु, किनकि जो मनुष्य एकादशीमा केही खाँदैन त्यो जन कहिल्यै पनि नरक जाँदैन। व्यासजीको यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थरर काँपेका ती वीर भीमसेनले यस्तो कुरा भन्न लागे, पितामह न शक्योऽहमुपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। हे पितामह, म के गरौँ? म उपवास बस्न असमर्थ छु। त्यसकारण हे प्रभु, थोरै पुण्य फल मिल्ने कुनै पनि एउटा व्रत भए पनि मलाई बताइदिबक्स्योस्। भनेपछि अब यहाँ व्यास भन्नुहुन्छ, वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोप्योस्या जलवर्जिता। हे राजन, जुन वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो एकादशी हुन्छ त्यसलाई निर्जल रहेर व्रत गर्नु पर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले ठ्याक्कै पनि जल ग्रहण गर्नु हुँदैन। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा नुन डुब्ने मात्र सक्ने जल आचमन गर्नु पर्दछ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासाभर पानी राखेर जल पिउनु पर्दछ, यानि कि आचमन गर्नु पर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन हुँदैन, त्यो चाहिँ मदिरा समान भनिएको छ। अन्न खाँदै खानु हुँदैन, व्रत भङ्ग हुन्छ। एकादशीको उपायदेखि द्वादशीको उदय नभएसम्म यसरी पनि त्यागेर व्रत गर्यो भने बिना श्रम नै 12 एकादशीको व्रतको फल पाउँछ त्यसले। अनि भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा स्नान गरेर विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुनदान गरेर मात्र
त्यो संयमी व्रतले कृतकृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ हे भीमसेन, त्यस पुण्यको फल सुन। 1 वर्षभित्र जति एकादशी हुन्छन् ती सबैको फल निर्जला एकादशीको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यसमा कुनै पनि संशय छैन। इति माम केशव प्राह शंख चक्र गदाधर सर्वधर्मान परित्यज्य मामेकम शरणम ब्रज। भगवान भन्नुहुन्छ, यो कुरो मलाई साक्षात शंख चक्र गदा धारण गर्ने भगवान केशवले भन्नुभएको। भगवान भन्नुहुन्छ, सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा आउनु। मामेकम शरणम ब्रज। एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन्। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानहरूले ललम्स्ट पनि चाहिन्न। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म त कहाँ छ र? बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, बार बार त्यो कुरा दोहोऱ्याइरहेर के हुन्छ र? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिकन व्रत गर्नु पर्दछ। हे राजन, उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर सर्वतीर्थेषु यत् पुण्यम सर्वदानेषु यत् फलम। जुन निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा स्नान गरेको जो फल पाइन्छ तथा सब प्रकारका दान गरेर जो फल पाइन्छ हे वृकोदर भीमसेन, त्यो सबै फल केवल निर्जला व्रत गरेर पाइन्छ। हे भीमसेन, वर्षभरि जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्यफल केवल निर्जलाको विधिपूर्वक व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत सालसालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्ता व्यक्ति धन धान्य बल आयुर्दा तथा पुत्र पुत्री सन्तान आरोग्य रूप धन प्राप्त गर्नमा समर्थ हुन्छन् तिनीहरू। भन्नुहुन्छ, यो कुरा म तिमीलाई एकदम साँचो साँचो बताउँछु कि हे नरव्याघ्र, मनुष्यहरूमा बाघ जस्ता वीर वृकोदर, जसले एकादशीको व्रत गर्ने मान्छे मर्दछ भने मरेपछि त्यस जनभाठौँ 12 बडा भयङ्कर डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरि नसक्ना लाठा पास लिएर आउँदैनन्, किन्तु पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसार वेग भएका चक्र हातमा लिएका विष्णुका दूतहरू मर्ने बेलामा उसै भाटोमा आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णु लोकमा लैजान्छन्। त्यसकारण हे वृकोदर, जसरी भए पनि यो निर्जला एकादशीको व्रत पानी पनि नपिकन गर्नुपर्दछ र भोलिपल्ट भरिएको घडा दान गर्नाले गाई दान गर्यो भने त्यो मानिस सबै पापबाट छुट्दछ। हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी पनि पाण्डवहरू एकादशीको व्रत गर्दछन्, हे भूपाल राजन, तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रत विधिपूर्वक हरिको पूजा गर्ने गर। करिष्यम यद्य देवेश जलवर्जमुपोषणम भोक्ष्ये परेन्हि देवेश यनन्त तव वासरात्। हे देवदेवेश, अब म पानी पनि नपिकन निर्जलाको व्रत बस्ने गर्दछु। अनन्त देवेश, हजुरको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्दछु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनेछु।
स्त्रीको होस् वा पुरुषको, सुमेरु पर्वत वा मन्दराचल पर्वत जान्न पाप पनि यस एकादशीको व्रतको प्रभावले सबै पापहरू भस्म हुन्छन्। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुन सहितको घडा दान गर्नु पर्दछ। त्यो एकादशीमा पानीको घडा, पूर्ण घडा दान गर्ने नियम जो पालन गर्दछ त्यो जन पुण्यको भागी हुन्छ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान, दान, जप, होम गर्दछ भने त्यो जन करोडौं पल सुवर्ण दान गरेको पुण्य फल उसले प्राप्त गर्दछ। तत्सर्वं चाक्षयं प्रोक्त मे तत् कृष्णाय भासितं किं वा परेण धर्मेण निर्जलैकादशी नृपः। त्यो सारा पाप पुण्य अक्षय अर्थात् अविनाशी हुन्छन् भनिएको छ। यो कुरो कृष्णको नै भनाइ हो। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्दछ उसलाई अर्को धर्मले के प्रयोजन? किनकि सबै धर्मको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धामलाई प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन, अन्न, वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, कुरु वंशमा श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै ननासिने हुन्छन्। जो जन एकादशीको दिन अन्न खान्छ त्यो पाप खान्छ अर्थात् पापी हुन्छ। त्यस्तो जन यस लोकमा चाण्डाल समान हो र मरेपछि पनि परम लोकमा होइन दुर्गतिमा प्राप्त गर्दछ। अनि जो जन द्वादशी विद्ध एकादशीको व्रत बसेर दानहरू दिन्छ अर्थात् जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छ र ती श्रेष्ठ पद अर्थात् मोक्ष गतिलाई प्राप्त गर्दछ। ब्रह्म हत्या गर्नेवाला, रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटो बोल्नेवाला पनि मुच्यते पातकै सर्वै द्वादशी यही रूपोसित विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने। जसले यस द्वादशी विद्ध यो निर्जलाको व्रत गर्यो भने ती सबै पापहरूबाट मुक्त हुन्छ, यानि छुट्दछन्। हे कुन्तीका पुत्र, निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा र संशयका साथ त्यो व्रत गर्नुपर्दछ अनि उसले विष्णुको पूजा गर्नुपर्दछ। जलपूर्ण घडाको साथ गाई दान गर्नुपर्दछ। हे नृपश्रेष्ठ, अथवा गाई दान गरेरै मात्रै पनि हुन्छ अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ। अनि घृतदानका साथै दक्षिणाहरूले र नाना प्रकारका मिठाईहरूले हे धर्मधीरमा श्रेष्ठ राजन, यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्नु पर्दछ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरे भन्ने जान। ती जनहरू पापी दुराचारी हुन्, यसमा कुनै पनि संशय छैन। कुलानां च सतां साग्रं मनाचाररतं सदा आत्माना सह संनीतं वासुदेवस्य मन्दिरम। हे राजन, जसले निर्जलाको व्रत गर्छ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्ना साथैमा वासुदेव भगवानको मन्दिरमा यानि कि भवनमा उनी वासुदेव भगवानको लोकमा पुर्याइदिन्छन् भन्ने जान्नु। आत्माना सह सम्नितम वासुदेवस्य मन्दिरम, भगवान वासुदेवको लोकमा यानि कि गोलोकमा उसले पुर्याउँछ। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागराम गरेर जसले जो मनुष्यले यो निर्जलाको व्रत गर्दछन् र खानपान तथा गाई, वस्त्र, राम्रा शय्या, आसन, कमण्डलु अनि छाता
जसले निर्जलाको दिनमा दान गर्दछ तथा शतपात्र ब्राह्मणलाई जुत्ता पनि दान गर्दछ भने त्यो व्रती पनि निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोकमा जान्छ। जसले भक्तिपूर्वक यो कथा सुनाउँदछ अथवा सुन्दछ भने अथवा पढ्दछ भने ती दुवै प्रकारका ती सबै चाहिँ स्वर्गमा जान्छन्, यसमा कुनै पनि शङ्का छैन। यत्फलं तु शनिवाल्यं राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेन्मर्त्य तदस्य श्रवणादपि। जो पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँछ त्यही फल यो निर्जला एकादशीको कथा सुनेर फल पाउँदछ। निर्जलाको बिहानै दत्युन लगाएपछि प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानीको त पानी छुँदा पनि छुन्न। केशव भगवानको प्रसन्नताका लागि कथित आचमनलाई छोडेर अरू बेसी पानी नपिउनु अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेता फुलहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर भगवान हरिलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर अनेक मन्त्रहरू पढ्दै जानु। भगवान भन्नुहुन्छ, देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रदानेन नयमां परमां गतिम। हे प्रभु, हे देवमा देव, देवताका पनि देवता, हे ऋषिकेश भगवान, यी इन्द्रियहरूका संयमी, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने हे भगवान, यो जलपूर्ण घडा दानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याइदिनुहोस्, अर्थात् वैकुण्ठ वास गराउनुहोस्। हे भीम, त्यसपछि आफ्नो सावगास अनुसार ब्राह्मणलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जलपूर्ण घडा दान गर्नुपर्दछ। अरू पनि सकेको दान र विशेष गरेर जलधेनु दान अर्थात् जलको घडा, पूर्ण घडा सहितको धेनु दान गर्नै पर्दछ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खाने गर्नुपर्दछ। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्ध निर्जलाको व्रत गरेर द्वादशीका दिन ब्राह्मण भोजन गराउँदछ, त्यो मनुष्य सारा पापबाट छुटेर अनि अविनाशी स्थानलाई प्राप्त गर्दछ। त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गरे र द्वादशीका दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने र त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात प्रसिद्ध हुन भयो भनेर सुतजी महाराजले सौनकादि 88,000 ऋषिहरूलाई उनै भगवानका पावन कथाहरू जुन वेदव्यासजीले भीष्म महाराजलाई श्रवण गराउनु भएको एकादशीको कथा, ज्येष्ठ शुक्ल एकादशी निर्जला एकादशीको कथा अत्यन्तै विधिपूर्वक, अत्यन्तै विनयपूर्वक श्रवण गराउनु भयो। यहाँ पनि हजुरहरूलाई यथामति यथा विस्तार गरेर हजुरहरूलाई वर्णन गरेर सुनाए। बोलो भक्तवत्सल भगवानको जय हो, निर्जला एकादशीको जय हो। ओम उपनयतु मङ्गलं वा सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शताम्
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर् वेदै साङ्गप्रदा कम्भोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः आतसि कुसुमोपमेय कान्तिर् यमुना कुला कदम्बमूलवर्तीं नवगोपवधूविलासशाली वनमाली वितनोति मङ्गलं न वनमाली वितनोतु मङ्गलं नः। ओम श्री कृष्णार्पणमस्तु। बोल राधा कृष्ण भगवान को जय। लक्ष्मी नारायण भगवान को जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले पनि यति बेलासम्म यस एकादशीको कथा श्रवण गरेर आफ्नो पुण्यलाई उद्धृत गर्नुभएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यस जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुहोला, जस कारणले आगामी दिनका पनि आगामी दिनमा यसै गरी भगवानका मिठा मिठा प्रवचनहरू, मिठा मिठा कथाहरू श्रवण गर्न पाउनुहुनेछ। सब्स्क्राइब गर्नुभएपछि सर्वप्रथम हजुरको मोबाइलमा आउनेछ, त्यस कारणले सब्स्क्राइब गर्न नबिर्सिनुहोला। बोलो भक्तवत्सल भगवानको जय हो।